विपक्षीले पनि भन्छन् राष्ट्रसभा पहिलो पार्टी हुन्छ, विपक्षीले पनि भन्छन् नि राष्ट्रसभाको सरकार बन्छ भनेपछि यीलाई जिम्मेवारी पुरा गरेर माथि लाने जिम्मा राष्ट्रसभाको सरकार बन्दाखेरि हाम्रो पनि त केही हुन्छ नि त, मेरो पनि त केही होला नि त। त्यो मेरा साथी मन्त्री बन्ला, मेरा साथीहरू मैले हारेँ भने पनि मेरा साथीहरू सांसद बन्छन्। यो ठाउँमा त्यो मेरो घरमा सम्म फर्किँदाखेरि त्यही अहिलेनिको बाटो हुँदै मेरो घर पुगिने हो। त्यो पुग्दाखेरि छाती चौडा गरेर मेरा बुढा भएका बुवा आमाका अगाडि अरू जाँदाखेरि तपाईँको छोराले गर है यति चाहिँ अथवा मिहिनेत चाहिँ गरिरहेको छ भन्नु पाउँदा त अलिकति ढुक्कले शान्ति हुन्छ नि। त्यो शान्तिका लागि अर्कोपल्ट आउँदाखेरि यो समाज अलिक व्यवस्थित भएको देख्नका लागि, नत्र एउटा मान्छे चाहिँ धनी भएको पनि हुने, अर्कोसँग आफ्नै सम्पत्ति केही पनि नहुने हो भने समाजै असुरक्षित हो। त्यो धनीका लागि पनि सुकुम्बासीका समस्या समाधान गर्नुपर्ने छ। त्यही धनीका लागि पनि हो क्या, किनभने यति ठुलो खाडल धनी गरिबको खाडल भएर समाज अगाडि बढ्दै बढ्दैन। यी सबै कुरा म फेरि भन्छु, यो उधारो सम्पत्ति जस्तो हो, हरेकले ठग्यो भने अब आउनेले पनि ठग्यो भन्न थाल्यो भने कहीँ पनि पुग्दैन। तर ती पहिले ठगेकालाई, पहिले झुकेकाहरूलाई सजाय दिनका लागि पनि नयाँ मान्छे छान्नुपर्ने भयो। त्यो नयाँ मान्छे गणेश कार्की नै हुन्छ कि अर्को कोही हुन्छ कि तपाईँहरूको जिम्मा हो, त्यो तपाईँहरूले छुट्याउनु होला। मलाई नै गर्नुहोस् पनि भन्दिनँ, तपाईँले छुट्याउनु होला। तर जसले झुक्यायो नि, जुन जुन पार्टीले झुक्यायो, जुन जुन मान्छेले झुक्यायो, ती दोहोरिनु चाहिँ आउँदैन। त्यति चाहिँ तपाईँहरूले छातीमा हात राखेर ढुक्क गर्नु होला। अरू कुरा यो समस्या तपाईँहरूले मात्रै भोग्नुभएको होइन, मैले पनि भोगिरहेको छु, एउटै समस्या भोगिरहेको छु भनेपछि हाम्रा समस्या त्यहाँसम्म पुर्याउने, समाधान खोज्ने, कुनै नीतिगत कुराले अड्काएको छ भने त्यो नीतिगत कुरा टिपेक्स लगाउने कि च्याप्ने त्यहाँ गरौँला। त्यो अवसर नयाँलाई दिनु र नयाँ मध्येमा पनि मलाई दिनु होला भन्ने मेरो हक चाहिँ छ। त्यति मेरो दाबी छ कि म मजाले गर्नेछु भन्ने, त्यो पनि हेरिदिनु होला, सुनिदिनु होला। त्यो बेलासम्म हामी एक ठाउँ बसौँ, एउटै कुरामा अड्यौँ र यो परिवर्तन यो अब पुरानाबाट भएन भने तिनीहरूलाई दिने सजाय, त्यसका लागि पनि हामी एक ठाउँमा उभिन जरुरी छ। हामी उभ्यौँ, एकै ठाउँमा भोट हालौँ, एउटैमा मुद्दा बनाऊँ, त्यो मुद्दा नयाँका लागि होस्, नयाँ जो हुन्छ तपाईँको इच्छा। त्यति चाहिँ मैले अनुरोध गरेँ। सबैलाई नमस्कार।